everyone. I hope you guys are doing well. हिजो चाहिँ हामीले अ रेस्पेक्टेबल वुमन च्याप्टर गऱ्यौँ. आज चाहिँ दि ट्रेजर इन दि फरेस्ट बाई GH वेल गर्दैछौँ. आज हामीले कुन एप्रोचमा कम्प्लिट गर्छौँ भन्दाखेरि फर्स्टमा त नेपालीमा म यसको सारांश भन्छु. नेपालीमा सरस्वती के छ स्टोरी लाइनमा के बुझ्नुपर्छ भनेर भन्छु. त्यसपछि हामीले यो मेन समरीतिर जान्छौँ. यो मेन समरी लाइन टु लाइन हामी हेर्छौँ अनि देन विल डिस्कस क्वेसन्स अफ दिस च्याप्टर. यति गरेपछि यो च्याप्टर कम्प्लिट गर्नेछौँ आज. सो लेट्स स्टार्ट है त. फर्स्टमा चाहिँ हामी यसको एक्सप्लेनेसन यो स्टोरीमा के बुझ्नुपर्छ त्यो हामी हेर्छौँ होइन. यो कथामा मुख्य पात्रहरू को छ भन्दाखेरि इभान्स र हुकर छन् होइन. इभान्स र हुकर भन्ने चाहिँ दुईटा पात्रहरू छन् जो चाहिँ खजाना हुन्छ नि स्पेनिस खजाना खोज्नको लागि गएका छन्. यो स्टोरी जुन छ नि यो चाहिँ को पेरिफेरीमा घुम्छ भन्दाखेरि जुन यो खजाना खोजिरहेको छ मानिसहरू हुन्छ नि लालची प्रवृत्तिका हुन्छन्. सम्पत्तिको लागि हुन्छ नि एकदमै जे पनि गर्न तयार हुने मान्छेलाई हानि पुर्याउने हुन्छ. मान्छेमा यो अत्यधिक बढ्दै गरेको लोभ लालचले एकदमै विकृति फैलाइरहेको कुरालाई चाहिँ यो कथाले चाहिँ मुख्य रूपमा ध्यानाकर्षण गरिरहेको छ. यो कथाको सुरुवातमा चाहिँ इभान्स र हुकर चाहिँ कोरल टापुतिर गइरहेका हुन्छन्. उनीहरूले रातभरि डुङ्गाबाट समुद्रको किनारतिर स्पेनिस खजाना खोजिरहेर थाकिसकेका हुन्छन्. तैपनि कोरल टापुतिर गइरहेका हुन्छन्. कथाको सुरुवातमा यो देख्न सकिन्छ. अनि यो कथामा हामीले अर्को पात्र पनि सम्झिनु पर्ने छ. अर्को पात्र को हो भन्दाखेरि चाङ ही भन्ने. चाङ ही इज द चाइनिज म्यान होइन. चाइनिज म्यान हो जसले चाहिँ खजाना पाएर अनि आफूलाई मात्र थाहा हुने ठाउँमा फेरि गाडेको हुन्छ जुन उसलाई थाहा हुन्छ र उसले म्याप हुन्छ उसँग. अनि यो दुईटा व्यक्तिहरू जुन इभान्स र हुकर छ नि उनीहरूले चाहिँ एकदमै भयानक रूपमा मारेका हुन्छन् के चाङ हीलाई त्यो खजानाको लागि होइन. अब त्यो म्यापलाई फलो गर्दै के जुन त्यो म्याप चाहिँ चाङहीबाट तिनीहरूले मर्डर गरेर चाहिँ चोरेका हुन्छन् नि. अब त्यो म्यापलाई फलो गर्दै तिनीहरू अब जङ्गल पुग्छन् के. अब म्यापमा जे छ उनीहरूले त्यही देख्दै जान्छन्. अनि एउटा ढुङ्गाको खाँद लागेको पनि भेट्छन् जुन म्यापमा देखाइएको छ होइन. अनि अलिक पर पुगेपछि उनीहरूले एउटा लास भेट्छन् जुन चाहिँ घाउले भरिएको छ अनि सुन्निएको अवस्थामा छ. अनि उनीहरू पहिला त डराएका हुन्छन् त्यो लास देखेर होइन. अनि उनीहरूले सोध्छन् कि चाङीकै कुनै हुन्छ नि कामदार होला जसलाई चाहिँ मतलब थाहा थियो त्यो ठाउँको बारेमा. अनि लोभ लालचमा आएर गएर त्यो फाइदा उठाउन खोज्दाखेरि चाहिँ उसको चाहिँ हुन्छ नि हत्या भयो होला सोध्छन्. अब उनीहरू त त्यहाँ पुगिसकेपछि त सुन देख्छन्. सुनको खाँदहरू देख्न थाल्छन्. अनि एकदमै खुसी भएर उनीहरू जति सक्छ त्यति उठाउन थाल्छन् बोक्न थाल्छन्. अब हुन्छ नि अब सबै इभान्स र हुकर दुइटैले आफूले जति सक्छ जेमा हुन्छ कोहीले ज्याकेटको खल्तीमा हाल्यो कोहीले त्यस्तै गरेर मतलब उनीहरूले जति सक्थ्यो बोक्न थाल्छन्. अलिक पर पुगेपछि चाहिँ इभानलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो जुन बोकेको छ नि त्यो पाखुरामा कसैले घोच्न थालेको जस्तो लाग्छ. अनि त्यसपछि इभान चाहिँ ठाउँको ठाउँ फेन्ट हुन्छ के. इभानले फेन्ट हुनु अगाडि उसलाई हुन्छ नि त्यो केहीले घोचेको जस्तो लागेको थियो नि त उसलाई. अनि उसलाई शङ्का लाग्छ कि कतै त्यो जुन सुनको डल्ला सुनको ढिक्काहरूमा छ नि त त्यसमा कतै जुन पोइजनस काँडाहरू हुन्छ नि विषालु टाइपको छ जस्तो उसलाई शङ्का लाग्छ. शङ्का लागिसकेपछि उसले हुकरलाई भन्छ र हुकरले उसले इभानले के भन्न खोजेको नि बुझेको हुँदैन. अब इभान ढल्छ अनि त्यसपछि हुकरलाई नै अलि एकछिनपछि उता त्यो बोके त्यो छँदै उसले त केही फिल गरेको थिएन. अलि एकछिनपछि उसलाई नि कसले बिजाएको जस्तो हुन्छ. अनि त्यसले गर्दाखेरि चाहिँ विषालु केही रहेछ भन्ने बुझ्छ. अनि त्यो चाइनिज त्यो चाङ हीलाई मार्नुभन्दा अगाडि चाहिँ उसले एउटा
वाइड स्माइल, ग्रिन गरेको भन्छ नि, वाइड टाइपको स्माइल दिएको हुन्छ। मर्नु अगाडि किन त्यस्तो गरेको होला भनेर तिनीहरूले सोचिरहेको हुन्छन्। अनि अब जुन देख्यो नि, अनि अन्तिम सासतिर उनीहरूले बुझ्छन् कि किन चाङीले त्यस्तो गरेको थियो भनेर। यो कथाको अन्तिममा चाहिँ दुवैजना इभान र हुकर दुवैजना मर्छन् जुन खजानाको तलासमा गएका थिए। यो कथाबाट के बुझ्न सकिन्छ भन्दाखेरि केही कुराको पनि अत्यधिक लालच गर्नु हुँदैन। कुनै पनि काम गर्नु अगाडि राम्रोसँग बुझ्नुपर्छ, हुन्छ नि, सोचै बुझेर मात्र गर्नुपर्छ। अब कुनै अनफेमिलियर सिचुएसन छ जुन हामीलाई थाहा छैन के भइरहेको छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले कौशल लिनुपर्छ। यो कथाले चाहिँ मुख्य रूपमा चाहिँ त्यही मानिसमा लालच, बढ्दो सम्पत्तिको लालच भयो। त्यस्तो लालचले गर्दा चाहिँ के हानिहरू निम्त्याउँछ, अहिले समाजमा चल्दै गएको विकृतिहरूलाई चाहिँ राम्रोसँग झल्काउन खोजेको छ। यो कथाको सारांश भनेको यही हो होइन। अब हामी चाहिँ अङ्ग्रेजी यो इङ्ग्लिसवाला यो मेन समरीतिर जान्छौँ, यो लाइन टु लाइन हेर्छौँ है त हामी। गाइज अब चाहिँ हामी मेन समरी पोर्सनमा जान्छौँ। तिमीहरूले अहिलेसम्म मैले नेपालीमा जुन एक्सप्लेन गरेको थिएँ नि त्यो राम्रोसँग बुझेको छ भने अब यो समरी सरसर्ती हेर्दै जाऊ। अनि मेन कुनै पोइन्ट्सहरू टिप्नु छ भने टिप, भिडियो पज गर्दै यो समरी चाहिँ एकचोटि भ्याऊ होइन। अनि त्यसपछि मात्र क्वेसन एन्सर सेक्सनमा चाहिँ जानुपर्छ हामी है त। ल यो समरी सरसर्ती पढ त। यु क्यान पज द भिडियो है, अनि राम्रोसँग यो भ्याएर मात्र अनि त्यसपछि क्वेसन एन्सरमा गयो भने यु क्यान क्याप्चर इट वेल के। ओके, अब हामी क्वेसन एन्सर पोर्सनमा जान्छौँ है। कस्तो कस्तो क्वेसन सोधेको छ हेरौँ है त। फर्स्टमा छ डिस्क्राइब द एक्सपोजिटरी सिन अफ द स्टोरी। सो यहाँनिर एक्सपोजिटरी सिन भन्नाले चाहिँ के भन्न खोजेको भन्दाखेरि व्याख्यात्मक दृश्य हुन्छ नि, लाइक इट इज ट्राइङ टु एक्सप्लेन समथिङ के। Okay, so describe the expository scene of the story. The story opens with the canoe approaching the land by two treasure hunters, Evans and Hooker. A little river flowing to the sea, the thicker and deeper green forest, slopy hill and the sea. Okay, next question. What does the map look like and how do Evan and Hooker interpret it? ओके, म्याप कस्तो थियो र इभान र हुकरले कसरी इन्टरप्रेट गरेको छ। म्याप भनेको याद छ नि, म्याप जुन ट्रेजरवाला म्याप चाहिँ कोबाट लिएको हुन्छ अरे, चाइनिज म्यानबाट लिएको हुन्छ होइन। चाइनिज म्यान चाङ हीलाई चाहिँ उनीहरूले ब्रुटल्ली मर्डर गरेको हुन्छ अनि त्योबाट चाहिँ उनीहरूले चोरेको हुन्छ होइन त्यो म्याप। अब त्यो म्याप चाहिँ कस्तो थियो, द म्याप लुक्स लाइक अ रफ म्याप creased and worn to the pitch of separation. Ivan interprets twisting lines in the map as the river and the star as the place, and Hooker interprets the dotted line and straight line and the way to the lagoon in the map. Okay, the next question is, how did Ivan and Hooker know about the treasure? Ivan and Hooker knew about the treasure by the conversation of the Chinese man and the map he has. Okay, next question is, describe Ivan's dream. Ivan had a dream about the treasure and Changhe. In the dream, they were in the forest and saw a little fire where three Chinamen sat around it and talked in quiet voices in English. Ivan went closer and he knew that Changhe took the gold from a Spanish galleon after shipwrecked and hid it carefully on the island. You worked alone and it was a secret, but now you wanted to help to get the gold back. There was a battle and Chang He was brutally killed by them. Okay, next question goes like this. What do the two treasure hunters see when they walk towards the island? The two treasure hunters see three palm trees in the line with a clump of bushes at the mouth of the stream when they walk towards the island. Next question. In what condition did the treasure hunter find the dead man? ओके, हामीले यसको यो डेड म्यान कस्तो कन्डिसनमा पाएको थियो यसको कुरा गरेको थियौँ नि। एकदमै घाउ भएको बडी थियो होइन, सोलन टाइपको थियो। द ट्रेजर हन्टर्स फाउन्ड द डेड म्यान लाइङ इन ए क्लियर स्पेस अमङ द ट्रिज विथ अ पफ्ड एन्ड पर्पल नेक एन्ड सोलन ह्यान्ड्स एन्ड एङ्कल्स। अनि त्यो के थियो, फुल अफ ब्रिजेस थियो होइन। ओके,
How did the treasure hunters try to carry gold ingot to the canoe? The treasure hunters tried to carry gold ingots into the canoe with the help of cord, of which one end of the collar catching by the hand of Hooker and the other collar by Ivan. The next question, how were the Ivan and Hooker poisoned? Ivan and Hooker were poisoned as a slender thorn nearly of 2 inches length pricked in Hooker's thumb, and Ivan rolled over him, and both of them crumbled together on the ground, which made them suffer a lot. Next question is, how do you know the story is set on a tropical island? The story, The Treasures in the Forest, has been set on a tropical island. It begins with two men, Evans and Hooker, heading into a canoe towards a coral island in the heat of the noon sun after having paddled all night from the mainland. Here, tropical islands are known to have uniquely naturally variable ecosystem, including tropical rainforests, open woodlands and grass savannas, freshwater lakes and streams, salt marshes, mud flats, mangrove and coastal forests, seafish, fringing and overshore coral reefs and deep sea. As we go through the story, it opens with a canoe approaching land and the setting of the bay, the white surf of the reef, the little river running to the sea, the virgin forest, slopy hill and so on. Its atmosphere, ecosystems, thicker and green forest, freshwater, stream coastal forest, palm trees, thorny bushes, sea grass and depth sea illustrate the reader to know that the story is set on a tropical island. Why do you think Ivan and Hooker took such a risk of finding the buried treasure on a desert island? I think Ivan and Hooker took such a risk of finding the buried treasure on a desert island because of the following reason. Treasure hunts help people develop new skills and strengthen and reinforce other skills such as leadership, communication and problem solving. This is of equal benefit to employees and employers combined. It develops the ability to tackle any different difficult circumstances. They think of risk as rewarding. It is said that gold makes people crazy to do something new. It also reveals their greed for wealth. Do you think the narrator of the story is racist? If yes, what made him feel superior to other races? Yes, I find some sort of racist feelings in the narrator of the story when he presents Ivan and Hooker as the superior to that of Chinese man in the story. In fact, a racist is a person who is prejudiced against or antagonistic towards people based on their membership of a particular racial or ethnic group, typically one that is minority or marginalized. In the story, we find the Chinese man was brutally killed by Evans and Hooker. When Hooker said to Evans, "Have you lost your wit?" it also reflects dominating nature of Hooker over Ivan. Thus, many instances in the story state that the narrator of the story looks like a racist. Think is the moral of the story. Moral को के छ हेर्नुमा त the more they desire for greed and power, the more they become selfish is the moral of the story. The treasure in the forest. Evans and Hooker's greed increase as they come to know about the treasure. They murdered the Chinese man Shanghai brutally, and they went in search of the treasure with the help of the map. It is greed that is disordered desire for more than is decent, not for the greater good but one's own selfish interest and at the detriment of others and society at large. Greed can be for anything but is mostly commonly for money or treasures, and power is much more dangerous and it can lead to someone's destruction. So guys, this was all about the question answers of this chapter. अब तिमीहरूले सरस्वती त्यो समरी एकचोटि अगेन रिभाइज गर होइन, त्यसपछि क्वेसन एन्सरहरू लेख्न ट्राई गर, अरू क्वेसनहरू पाउँछौ भने सल्भ गर्न ट्राई गर, अनि यो च्याप्टर चाहिँ एकचोटि कम्प्लिट गरेर राख। हामीले बिस्तारै डेली अपलोड गर्नेछौँ च्याप्टर्सहरू इङ्ग्लिसको, अरू सब्जेक्टहरू पनि। एन्ड यु क्यान टेल अस वाट यु वान्ट फ्रम अस होइन, वाट काइन्ड अफ भिडियोज डु यु वान्ट, अनि फिडब्याकहरू देऊ कस्तो लागिरहेको छ अनि कस्तो टाइपको कन्टेन्ट चाहिँ चाहिएको छ तिमीहरूलाई एक्जामको लागि, यु क्यान टेल अस। ओके गाइज, प्रिपेयर वेल, राम्रोसँग पढ, हामी अर्को च्याप्टर भोलि लिएर आउँछौँ।